Hi everyone, Namaskar and welcome to my YouTube channel Spread the Knowledge. हामीले लास्ट क्लासमा डिस्कस गर्दै थियौं रुल्स अफ डेबिट एन्ड क्रेडिट अन द बेसिस अफ नेचर अफ अकाउन्ट्स र एउटै क्लासमा यो भिडियो बनाउँदाखेरि धेरै लामो लेन्थ हुने हुनाले एकदम लामो भिडियो बन्ने हुनाले यसलाई चाहिँ पार्ट वाइज रूपमा हामी डिस्कस गर्दै छौं। योभन्दा अघिल्ला भिडियोहरुमा हामीले फर्स्ट पार्ट एन्ड सेकेन्ड पार्टमा धेरै कुरा डिस्कस गरिसक्यौं। एसेट्स पर्चेज गर्दा, क्रेडिटमा गर्दा, क्याशमा गर्दा के कस्ता ट्रान्ज्याक्सनहरु हुन्छन्, कसरी गर्ने, त्यस्तैगरी गुड्सहरुलाई हामीले क्रेडिटमा पर्चेज गर्दा र क्याशमा पर्चेज गर्दा के कस्ता ट्रान्ज्याक्सन हुन्छन् र कसरी गर्ने भन्ने बारेमा हामीले अघिल्ला भिडियोहरुमा छलफल गरेका छौं। आजको क्लासमा मैले लिएको छु एक्सपेन्सेस भनेको के हो, यसको जर्नल इन्ट्रीज कसरी बनाउने, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के हो र त्यस्तैगरी प्रिपेड एक्सपेन्सेस भनेको के हो, अर्थात एक्सपेन्सेससँग रिलेटेड रहेर आजको क्लासलाई हामी अगाडि बढाउने छौं। र हाम्रो यो ओभरअल क्लासको उद्देश्य भनेको चाहिँ रुल्स अफ डेबिट एन्ड क्रेडिट अन द बेसिस अफ नेचर अफ अकाउन्ट्स। जस्तो चाहिँ ट्रेडिसनल एप्रोच अनुसार चाहिँ पर्सनल अकाउन्ट, रियल अकाउन्ट, नोमिनल अकाउन्ट्स हुन्थ्यो भने हामीले चाहिँ यसलाई मोडर्न कन्सेप्ट अनुसार चाहिँ डेबिट एन्ड क्रेडिट गर्ने कुरा सिकिरहेका छौं। कुरा त उही हो, ट्रेडिसनलबाट अध्ययन गर्दा पनि ट्रेडिसनलमा जे कुराहरु आउँछन् त्यो कुराहरु नै यहाँ आउने हो र पनि हामीले चाहिँ यसलाई अलि मोडर्न एप्रोच अनुसार प्रायजसो अब अहिले चाहिँ हिजो आज हामी यसरी पढ्दाखेरि हामीलाई सजिलो हुन्छ भन्ने मान्यताको आधारमा यसलाई हामी नेचर अफ अकाउन्ट्सको आधारमा चाहिँ यसलाई एक्सप्लेन गर्न गइरहेका छौं। र आजको विषयवस्तु रहेको छ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस एन्ड प्रिपेड एक्सपेन्सेस। ल अब यसको बारेमा हामी छलफल गर्छौं। सबभन्दा पहिले जाउँ एक्सपेन्सेस। खर्च भनेको के हो त? कुनै पनि अर्गनाइजेसनको लागि खर्च भन्नाले केलाई जनाउँछ त? हैन, त्यो कुरा हामीले बुझ्नु आवश्यक छ। खर्च भनेको यहाँनिर रुल्स अफ डेबिट एन्ड क्रेडिटमा हेर्यो भने एक्सपेन्सेस र लसेस भन्ने दुईटा कुरा हुन्छ। यदि लस भएमा अनएक्सपेक्टेडली कुनै पनि कुरा ह्यापन हुन्छ, हाम्रो बियोन्ड द कन्ट्रोलमा छ कुनै पनि कुरा भने त्यसलाई हामी लस भनेर भन्छौं। जस्तै भुइँचालो आएर सामानहरु नष्ट हुन सक्छ, कहिलेकाहीँ चाहिँ गोडाउनमा आगो लागेर सामान जले नष्ट हुन सक्छ, हामीले बेचेको कुराहरु कहिलेकाहीँ कुनै डेटर्सले हामीले पैसा नतिर्न सक्छ भने यो सबै फ्युचरमा हुने अनएक्सपेक्टेड ह्यापनिङ्सलाई हामी लस भन्छौं। भने एक्सपेन्सेसको बारेमा अहिले विशेष पर्टिकुलरली हामी यहाँनिर छलफल गर्न गइरहेका छौं। र एक्सपेन्सेस र लसेसकै रुल्सले चाहिँ के भन्छ भन्दा त्यो बढेमा, इन्क्रिज भएमा डेबिट गर्ने र डिक्रिज भएमा चाहिँ क्रेडिट गर्ने भनेर भन्छ। भनेपछि सबभन्दा पहिला रुल्स हामीले थाहा हुनु पर्यो। एक्सपेन्सेसको रुल्स के रहेछ डेबिटको भन्दा व्हेन इट इज इन्क्रिज इट शुड बी डेबिटेड, व्हेन इट इज डिक्रिज इट शुड बी क्रेडिटेड। अब खर्च घट्ने भनेको चाहिँ प्राय कमै हुन्छ, किनकि खर्च दिइसकेको स्यालेरी, दिइसकेको रेन्ट कहिले पनि कम हुने भन्ने त हुँदैन। तर खर्च घट्ने भनेको कहिलेकाहीँ चाहिँ हामीले पर्चेज गरिरहेका छौं, 1 लाख रुपैयाँको पर्चेज, तर त्यो पर्चेज चाहिँ हामीले बेच्नको लागि गरेका हुन्छ, नबेचिकन त्यसमा केही सामानहरु जले नष्ट भयो भने त्यो पर्चेज घट्छ नि। त्यो अवस्थामा चाहिँ एक्सपेन्सेस घटेको भनेर मानिन्छ। नभए रियर अवस्थामा बाहेक एक्सपेन्सेसहरु घटेरै क्रेडिट हुने भन्ने अवस्था चाहिँ आउँदैन र एक्सपेन्सेसहरु जहिले पनि डेबिट हुन्छन् र बढेको अवस्थामा यसलाई हामीले डेबिट गर्नुपर्छ। भनेपछि एक्सपेन्सेस अर्गनाइजेसनमा कसरी थाहा पाउने भन्दाखेरि कुनै पनि सर्भिसबाट अथवा कुनै पनि गुड्स हामीले प्राप्त गरिसकेपछि अथवा सर्भिस प्राप्त गरिसकेपछि हामी यदि कुनै पनि कुरा पेमेन्ट गर्छौं भने त्यो एक्सपेन्सेस हुन्छ। यसो भन्दा बुझिएन होला। अझ यसलाई हामीले यसरी पनि भन्न सक्छौं, यदि हामीले बेनिफिट्स अलरेडी लिइसकेका छौं, हामीले कुनै पनि सर्भिस अथवा सामानबाट त्यसको बेनिफिट लिइसकेका छौं, हामीले त्यसको फाइदा उपभोग गरिसकेका छौं र पेमेन्ट गर्दै छौं भने त्यो एक्सपेन्सेस हुन्छ। जस्तै फर एक्जाम्पल स्यालेरीलाई हामीले एक्सपेन्स किन मान्छौं? स्यालेरी पेड गर्छौं नि हामी, त्यसलाई एक्सपेन्स किन मान्छौं भन्दा हाम्रो स्टाफले हामीलाई सर्भिस दिइसकेको छ नि, हाम्रो अर्गनाइजेसनले स्टाफबाट बेनिफिट लिइसकेको छ, सर्भिस लिइसकेको छ, त्यसकारण हामी पेमेन्ट गर्दै छौं। अलरेडी हामीले बेनिफिट लिइसकेको छ भने चाहिँ त्यस्तो अवस्थामा जति पनि कुराहरु हुन्छ त्यसलाई हामी एक्सपेन्सेस भन्छौं। तर हामीले एउटा फर्निचर किनेर लिएर आयौं, एउटा हामी टेबल किनेर ल्यायौं अफिसको लागि भने त्यसलाई हामी एक्सपेन्स भनेर लेख्दैनौं, अर्थात प्रॉफिट एन्ड लसमा एक्सपेन्सेस साइडमा लेख्दैनौं नि। किन लेख्दैनौं भन्दा टेबल हामीले किनेको चाहिँ बेनिफिट लिइसकेका छैनौं नि त। बेनिफिट त अब आउने वर्षहरुमा नि क्रमशः हामी लिँदै जान्छौं भने फ्युचरमा पनि त्यसको बेनिफिट हामी लिँदै जाने अब्जेक्टिभका साथ कुनै पनि कुराहरु हामी पर्चेज गर्छौं, कुनै सर्भिस हामीले लिन्छौं, कुनै सामान हामी लिन्छौं भने त्यो चाहिँ एसेट हुन्छ। भने हामीले बेनिफिट लिइसकेका छौं र त्यसको पेमेन्ट गर्छौं भने चाहिँ करेन्ट इयरमा बेनिफिट लिइसकेका छौं र पेमेन्ट गर्छौं भने त्यो एक्सपेन्स हुन्छ। भनेपछि रेन्ट पेड, जस्तै हामी रेन्ट तिर्छौं,
रेन्ट कुन बेला तिर्छौँ भन्दाखेरि चाहिँ हामीले एउटा हाम्रो बिजनेस गर्दा एउटा अर्गनाइजेसन चाहिँ कसैको घरमा रेन्टमा राखेका छौँ र हामीले महिना बितेपछि चाहिँ रेन्ट पे गर्छौँ भने त्यसको बेनिफिट त हामीले लिइसकेका छौँ नि। त्यो कोठाको अथवा त्यो सर्टरको युजफुलनेस हामीले युज गरिसकेका छौँ भनेपछि बेनिफिट लिइसकेपछि कुनै पनि कुराको पेमेन्ट हुन्छ भने त्यो हाम्रो एक्सपेन्समा आउँछ जेनरली हेर्दाखेरि। र कुनै पनि अर्गनाइजेसनमा रेगुलरली इन्कम जेनेरेट गर्ने हिसाबले करेन्ट इयरको लागि कन्जम्सन हुन्छ, एक आर्थिक वर्षमा त्यसको बेनिफिट हामीले लिइसकेका हुन्छौँ भने त्यो चाहिँ खर्चको रूपमा चाहिँ आउँछ। अब यो खर्च एक्सपेन्सेस अन्तर्गत धेरै कुराहरू पर्छन्, रेन्ट पर्छ, स्यालेरी पर्छ, कमिसन पर्छ, ट्याक्सहरूका कुराहरू आउँछ, रिपेयर एन्ड रिन्युअल्सका कुराहरू, स्टेसनरी एक्सपेन्सेसका कुराहरू आउँछ। जति पनि कुराहरू आउँछ ती सबै एक्सपेन्सेस हुनको लागि चाहिँ त्यसको बेनिफिट हामीले लिइसकेको चाहिँ हुनुपर्ने छ, हामीले त्यसबाट केही फाइदा लिइसकेको हुनुपर्ने छ, तब मात्र त्यो एक्सपेन्सेस हुन्छ। र हामीले एक्सपेन्सेस भइसकेपछि जस्तै सपोज मानौँ हामीले 10,000 बराबर कुनै एउटा स्टाफलाई स्यालेरी दिनुपर्ने थियो र उसले 1 महिना काम पनि गर्यो, उसले 1 मन्थ काम गरिसकेपछि हामीले उसलाई स्यालेरी दिन सकेनौँ, त्यो महिनामा स्यालेरी दिन सकेनौँ भने उसलाई हामी भन्छौँ अर्को महिनामा तपाईँलाई हामी स्यालेरी दिन्छौँ, यो महिनामा अलिक प्रब्लम पर्यो, अर्को महिनामा 10 गतेभित्र स्यालेरी तिरौँला भनेर हामीले भन्न सक्छौँ। तर उसले त हामीलाई सर्भिस दिइसकेको छ नि, उसबाट जुन बेनिफिट हामीले लिनुपर्ने हो त्यो बेनिफिट त अर्गनाइजेसन लिइसकेको छ भनेपछि एक्सपेन्सेस केसँग रिलेटेड हुँदैन, वेदर वी हेभ पेड अर नट इट डजन्ट म्याटर, वेन एभर वी हेभ रिसिभ द सर्भिसेस अर गुड्स अर बेनिफिट्स द्याट इज द एक्सपेन्स। हामीले त्यसलाई चाहिँ एक्सपेन्स भनेर लेखिसक्नुपर्छ। जस्तै चाहिँ हामीले यो अहिलेको इक्जाम्पलमा के भयो त भन्दा 10,000 को स्यालेरी दिनुपर्ने, उसले 1 मन्थ काम गरिसकेको छ तर हामीले पेमेन्ट गर्न सकेनौँ भने पनि त्यसलाई चाहिँ हामीले एक्सपेन्सै भन्नुपर्छ। सर्भिस लिइसकेपछि बेनिफिट लिइसकेपछि हामीले अब स्यालेरी अकाउन्टलाई हामीले एक्सपेन्सको रूपमा ट्रिट गर्नुपर्ने हुन्छ भनेपछि तिर्न सकेको अवस्थामा चाहिँ हाम्रो स्यालेरी एक्सपेन्स हुन्थ्यो भने हाम्रो ब्याङ्कबाट पैसा जान्थ्यो अथवा क्यास हामीले पे गर्थ्यौँ। तिर्न नसकेको अवस्थामा चाहिँ हाम्रो के क्रिएट हुन्छ भन्दा लायबिलिटी क्रिएट हुन्छ, जसलाई हामी आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर भन्छौँ। आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी खर्चहरू, हामीले बेनिफिट लिइसकेका छौँ, हामीले सर्भिस लिइसकेका छौँ कसैबाट, तर हामीले पेमेन्ट गर्न सकिरहेका छैनौँ भने जुन हामीले तिर्न बाँकी हुन्छ त्यो भनेको त लायबिलिटिज भयो भनेपछि हामीले स्टिल टु बी पेड जति पनि अमाउन्ट हुन्छ विदिन द करेन्ट इयर, एक आर्थिक वर्षभित्रमा जति पनि तिर्न बाँकी रकम हुन्छ त्यसलाई भनिन्छ हामी आउटस्ट्यान्डिङ एक्सपेन्सेस। यो चाहिँ हाम्रो के हो त आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो। यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको केमा पर्ने भयो त लायबिलिटिजमा पर्ने भयो। यहाँ मैले बोल्ड लेटरले लेखेको कारण के हो भन्दा अघिल्लो चाहिँ एक्सपेन्सेस र लसेसको मैले कुरा गरेँ, बढ्यो भने डेबिट हुन्छ, डिक्रिज भयो भने क्रेडिट हुन्छ। र तिर्न बाँकी हामीले सर्भिस लिइसकेका छौँ, बेनिफिट लिइसकेका छौँ तर हामीले पेमेन्ट गर्न बाँकी छ भने हामीले पहिलो क्लासमा छलफल गरिसकेका छौँ। लायबिलिटिज भनेको पेएबल अमाउन्ट हो फर भेरियस रिजन्स, धेरै कारणहरूको लागि चाहिँ हुनसक्छ। यो चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको चाहिँ हामीले स्यालेरी तिर्न सकेन होला, रेन्ट तिर्न सकेन होला, हाम्रो कमिसन तिर्नुपर्ने कमिसन तिर्न सकेन होला, इन्ट्रेस्ट तिर्न सकेन होला, जति पनि खर्चहरू छ हामीले काम चाहिँ लिइसकेको, बेनिफिट लिइसकेको तर पेमेन्ट गर्न बाँकी, त्यसलाई चाहिँ भनिन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। र यो केमा पर्छ इट कम्स अन्डर दि लायबिलिटिज, यो चाहिँ लायबिलिटिजमा पर्छ। लायबिलिटिजको रुल के हुन्छ, लायबिलिटिज बढ्यो भने क्रेडिट हुन्छ र लायबिलिटिज घट्यो भने चाहिँ के हुन्छ डेबिट हुन्छ भनेपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेसको मिनिङ पनि हामीले बुझ्यौँ। अब हामी जाउँ प्रिपेड एक्सपेन्सेसमा। प्रिपेड एक्सपेन्सेस भनेको चाहिँ के हो भन्दाखेरि हामीले तिर्नुपर्ने टाइमभन्दा अलरेडी नै पे गर्छौँ, जसको बेनिफिट हामीले लिइसकेका हुँदैनौँ तर त्यो फ्युचरमा गएर चाहिँ एक्सपेन्समा चाहिँ कन्भर्ट हुन्छ अथवा फ्युचरमा गएर त्यसबाट हामीले बेनिफिट लिन्छौँ भने त्यो प्रिपेड एक्सपेन्सेस हो। फर इक्जाम्पल एउटा स्टाफलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि 10,000 को स्यालेरी दिएको अघि मैले एक्जाम्पल गरेको थिएँ, त्यही एक्जाम्पल हामी यहाँनिर हेर्दैछौँ। एउटा स्टाफलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 10,000 को स्यालेरी दिनुपर्ने तर उसलाई चाहिँ प्रब्लम पर्यो, 10,000 हामीले स्यालेरी दिनुपर्ने तर उसले भन्यो कि मलाई चाहिँ अर्को 10,000 पनि दिनु, म अर्को महिनामा कटाउनुहोस्, अथवा 1 वर्षको स्यालेरी चाहिँ 1,20,000 छ, उसले चाहिँ आषाढको अन्तिममा आएर मलाई श्रावण र भदौको पनि स्यालेरी दिनु भन्न सक्छ। एडभान्स भनेको करेन्ट मन्थ अथवा करेन्ट इयर भन्दा अब आउने टाइमको लागि
जसमा चाहिँ उसले हामीलाई सर्भिसै दिइसकेको हुँदैन, जसबाट हामीले बेनिफिट लिइसकेकै हुँदैनौँ, तर पनि हामी अलरेडी पे गर्दैछौँ भने त्यो चाहिँ के हुन्छ त भन्दा प्रिपेड हुन्छ र त्यो एसेटमा आउँछ। जस्तै यो एक्जाम्पलको लागि चाहिँ 10,000 चाहिँ उसले काम गर्यो, हामीले 1 मन्थको स्यालेरी पे गर्नै पर्थ्यो, बेनिफिट लिइसकेको छ, यो त एक्सपेन्स भइहाल्यो। तर उसले चाहिँ भन्यो 10,000 चाहिँ अहिले मलाई एडभान्समा दिनु र नेक्स्ट मन्थमा गएर कटाउनु, नेक्स्ट मन्थमा गएर 5,000 कटाउनु अथवा पुरै कटाउनु भन्न सक्छ भने चाहिँ हामीले त यहाँनिर कति थाउजन्ड पे गऱ्यौँ, 20,000 पे गऱ्यौँ नि। यो 20,000 पे गरेको मध्ये एक्सपेन्स कति हो त भन्दा 10,000 चाहिँ एक्सपेन्स हो अनि 10,000 चाहिँ के हो प्रिपेड एक्सपेन्स हो र यो केमा आउँछ एसेटमा आउँछ। यो किन प्रिपेड एक्सपेन्सेसलाई किन एसेट भनेको भन्दाखेरि हामीले फ्युचरमा गएर मात्रै त्यो व्यक्तिसँग त्यो स्टाफसँग बेनिफिट लिने हो। यो महिना काम गरिसकेको छ तर अर्को महिना कामै गरेको छैन भने अर्को महिनामा गएर उसले त काम गर्छ नि। जब उसले अर्को महिनामा गएर काम गर्छ त्यति बेलामा मात्रै त्यो एसेटलाई हामी एक्सपेन्सेसमा कन्भर्ट गर्छौँ। भनेपछि प्रिपेड एक्सपेन्सेस भनेको हामी लिगल्ली कोही व्यक्तिसँग अथवा कुनै नै संस्थासँग लिगल्ली कुनै पनि कुराको क्लेम गर्न सक्छौँ भने त्यो एसेट हुन्छ, प्रिपेड एक्सपेन्सेस हुन्छ। हामीसँग लिगल्ली राइट त छ, भोलि उसले जब छोडेर गयो भने त्यो 10,000 फिर्ता ल्याउन सक्ने राइट त छ नि। मतलब ऊ चाहिँ रिसिभेबल पर्सनको रूपमा रहन्छ त्यो बेलासम्म जुन बेलासम्म उसले हामीलाई सर्भिस दिँदैन। बिचैमै छोडेर गयो भने त ऊ त एउटा हाम्रो के हो रिसिभेबल पर्सन हो। रिसिभेबल पर्सन भनेको पनि एसेट हो। त्यस कारणले गर्दा प्रिपेड एक्सपेन्सेसहरू जहिले पनि एसेट हुन्छन्। किन भन्दाखेरि त्यो पिरियडमा अर्गनाइजेसनले सर्भिस लिएको हुँदैन, बेनिफिट लिएको हुँदैन र पनि पेमेन्ट गर्छ भने त्यसलाई एक्सपेन्सेसको रूपमा राख्न मिल्दैन, त्यसले खर्च बढाएर प्रफिट घट्ने हुन्छ। त्यसकारण त्यसलाई हामी एसेटको रूपमा ट्रिट गर्छौँ र प्रिपेड एक्सपेन्सेसलाई हामी एसेटको रूपमा ट्रिट गर्ने हुनाले जुन बेलामा प्रिपेड, यहाँ एसेटलाई मैले बोल्ड गरेको छु, जुन बेलामा यहाँनिर प्रिपेड भनेको के भयो त अब प्रिपेड एक्सपेन्सेस भनेको जसलाई हामी अनएक्सपायर्ड एक्सपेन्सेस पनि भन्छौँ, अनएक्सपायर्ड एक्सपेन्सेस पनि भनिन्छ। दुवै नामबाट यसलाई चाहिँ चिनिन्छ अनएक्सपायर्ड एक्सपेन्सेस। र यो जुन बेलामा प्रिपेड एक्सपेन्सेस हुन्छ त्यो डेबिट हुन्छ र प्रिपेड एक्सपेन्सेसको टाइम सकिएपछि प्रिपेड एक्सपेन्सेसलाई हामी क्यान्सल गर्छौँ र पेमेन्ट के अरे एक्सपेन्सेसमा कन्भर्ट गर्छौँ भने जुन बेला प्रिपेड एक्सपेन्सेसको टाइम सकिन्छ त्यति बेला प्रिपेड एक्सपेन्सेस घट्छ र घटेको अवस्थामा हामी क्रेडिट गर्छौँ हैन। यो चाहिँ एसेटको रुल भयो। एसेट्सभित्र प्रिपेड पर्ने भयो र अनएक्सपायर्ड एक्सपेन्सेस एउटै कुरा हो। अथवा एडभान्स एक्सपेन्सेस पनि भन्छौँ हामी यसलाई हामी एडभान्स एक्सपेन्सेस पनि भन्छौँ। जुनसुकै नामबाट एक्जाममा आउन सक्छ, क्वेसनमा दिन सक्छ, कन्सेप्चुअली हामीले बुझ्नु पर्यो। यो चाहिँ एसेट हो र बढ्दाखेरि डेबिट हुन्छ, घट्दाखेरि क्रेडिट हुन्छ। बढ्ने भनेको के हो, जुन बेलामा हामी प्रिपेड एक्सपेन्सेस गर्दै जान्छौँ बढ्दै जान्छ र जुन टाइम पुगेपछि त्यो प्रिपेड गरेको एक्सपेन्सेसलाई हामी जेरोमा कन्भर्ट गर्नु पर्यो नि त। सधैँ ब्यालेन्स सिटमा देखाएर त भएन। जुन टाइममा गएर यो सकिन्छ त्यसपछि चाहिँ यसलाई हामी क्रेडिट गरेर एक्सपेन्सेसलाई डेबिट गर्नुपर्छ। यसको जर्नल इन्ट्रिज हामी अहिले प्र्याक्टिकल गरेर हेर्छौँ, न्युमेरिकल्ली गर्दा क्लियर हुन्छ। र लायबिलिटिजमा चाहिँ अहिले हामीले भनेको चाहिँ के चाहिँ पर्यो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको लायबिलिटिज हो र यो चाहिँ लायबिलिटिजमा पर्यो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको त्यस्तै गरी एक्सपेन्सेसभित्र चाहिँ अब विविध किसिमका भेरियस आइटम्सहरू आउँछन्, त्यो उसको मिनिङ चाहिँ हामीले बुझ्यौँ। यो चाहिँ भयो रुल्स अफ डेबिट एन्ड क्रेडिट अन्तर्गत हामीले कन्सेप्ट थाहा पाउनुपर्ने कुरा। अब हामी जान्छौँ आफ्नो प्रब्लममा। प्रब्लम नम्बर 1बाट हामी स्टार्ट गरौँ। नम्बर 1मा दिएको छ स्यालेरी पेड रुपिस 10,000। ल हेर्नुहोस्, अब स्यालेरी पेड रुपिस 10,000 बाई ब्याङ्क भयो, ब्याङ्कबाट जान्थ्यो, केही नहुँदा क्यासबाट भयो, स्यालेरी पेड भयो भनेपछि स्यालेरी भनेको हाम्रो केमा पर्यो, एक्सपेन्समा पर्यो। पेड भयो कुन बेलामा हामी पेड गर्छौँ, जब उसले हामीलाई काम गरिसकेको हुन्छ, जब हामीले बेनिफिट लिइसकेका हुन्छौँ अथवा हाम्रो यो अर्गनाइजेसन रेगुलर ट्रान्जेक्सन हुन्छ भने। अब यहाँनिर हामीले बेनिफिट लिइसकेका छौँ, त्यो स्टाफसँगबाट काम लिइसकेका छौँ र पे गर्दैछौँ भने एउटा चाहिँ हाम्रो के भयो, स्यालेरी एकाउन्ट भयो, जसलाई हामी नोमिनल अकाउन्ट भनेर पनि स्टडी गर्थ्यौँ हैन। नोमिनल अकाउन्टले के भन्छ, अल द एक्सपेन्सेस आर डेबिटेड, कुरा उयो भनेपछि त्यो एक्सपेन्समै पर्ने रहेछ। अल द लसेस आर डेबिटेड भन्थ्यो, त्यही कुरालाई हामीले एक्सपेन्सेस र लसेस भनेर छुट्टै तरिकाले अध्ययन गर्दैछौँ। एउटा स्यालेरी एकाउन्ट भयो र यहाँनिर क्यास अकाउन्ट पनि आइरहेको छ किनकि हामीले पेमेन्ट गरेका छौँ। अब नेचर अफ अकाउन्टको अघि मैले छलफल गरेँ। स्यालेरी भनेको के हो, स्यालेरी भनेको एक्सपेन्स अकाउन्ट हो, किन हो भन्ने कुरा हामीले छलफल गऱ्यौँ। र क्यास भनेको के हो, एसेट अकाउन्ट हो। क्यास, ब्याङ्क ब्यालेन्स, प्रिपेड एक्सपेन्सेसहरू, डेटरहरू सबै हाम्रो एसेटमा पर्छ। यो एसेटमा पर्ने भयो। यसको अब इन्क्रिज र डिक्रिज के भयो त, स्यालेरी अकाउन्ट हाम्रो के भइरहेछ, हामीले पेमेन्ट गरिरहेछौँ, क्यास पेमेन्ट गरेका छौँ, पेमेन्ट नगरे पनि एक्सपेन्सेस हुन्छ। यो चाहिँ पेमेन्ट गर्दैमा मात्र खर्च हुने होइन, बेनिफिट लिइसकेपछि तिर्नु बाँकी भए पनि खर्च, तिरे पनि खर्च, आधी तिरे पनि खर्च हो। त्यस कारणले गर्दा यहाँनिर पे गरेर एक्सपेन्सेस भएको भनेर चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु भएन। स्यालेरी अकाउन्ट डेबिट स्यालेरी अकाउन्ट भनेको एक्सपेन्स हो। एक्सपेन्स यहाँ के भएको छ, इन्क्रिज भएको छ। इन्क्रिज भएपछि रुल्स के हुन्छ, डेबिट हुन्छ। र जति पटक हामी स्यालेरी काम लिइसक्छौँ त्यति
त्यो टाइम बितिसकेपछि पेमेन्ट भए पनि नभए पनि हामीले स्यालेरी अकाउन्ट एक्सपेन्स अकाउन्ट चाहिँ बुक गर्नुपर्ने हुन्छ। अब यहाँ डेबिट भइसकेपछि यतापट्टि क्रेडिट हुने कुरा भएन, खाली भइहाल्यो। त्यसपछि हामी सेकेन्डमा जाउँ, क्यास अकाउन्ट। क्यास हाम्रो के भएको छ, एसेट अकाउन्ट हो। यो के भएको छ, कम्पनीबाट बाहिर गएको छ अथवा हाम्रो एसेट, क्यास भन्ने एसेट घटेको छ, त्यसकारणले हामी एसेट्स घट्दाखेरि के गर्छौँ, यतापट्टि हाम्रो डिक्रिज भएको छ, डिक्रिज कलममा लगाएर लेख्नु पर्यो, क्रेडिट हुने भयो। क्यास अकाउन्ट हाम्रो क्रेडिट हुने भयो। अब हामी जर्नल बनाउँछौँ, डेबिटबाट स्टार्ट गर्छौँ। स्यालेरी अकाउन्ट डेबिट कति थाउजन्ड, 10,000 टु क्यास अकाउन्ट 10,000 being salary। पहिला यहाँ योभन्दा अघिल्लो टाइममा मैले गुड्स पढाइरहेको हुनाले गुड्स भनेर मैले भने, being salary paid, finished। यो भयो स्यालेरी पेड ₹10,000 को जर्नल इन्ट्रिज। त्यसपछि हामी जाउँ सेकेन्ड ट्रान्जेक्सन, कमिसन पेड टु राम ₹10,000 है त। अघि र यसमा के फरक छ भन्दा कमिसन पेड रामलाई हामीले कमिसन कुन बेला तिर्छौँ भन्दाखेरि यदि हामीले कामै नगरिकन कमिसन तिरेको भए त उसले हामीले कुनै काम गर्दै र हामीले कमिसन तिर्छु भनेका थियौँ, त्यसकारण तिर्दैछौँ भनेपछि बेनिफिट रामसँग हामी लिइसकेका छौँ भने यो पनि के भयो, एक्सपेन्स भयो। तर अघि चाहिँ स्यालेरी मात्रै भनेको थिएँ मैले, पनि स्यालेरी पेड टु राम भनेको थिइनँ। अहिले चाहिँ यहाँ मान्छेको नाम पनि दिएँ, यो मैले यही बुझाउन दिँदैछु। यदि हाम्रो एक्सपेन्स अकाउन्टको साथमा पर्सनल अकाउन्ट आउँछ, नेम अफ द पर्सन अर नेम अफ द अर्गनाइजेसन्स आउँछ भने त्यसलाई हामीले इग्नोर गर्छौँ, त्यो क्वेसनमा इम्पोर्टेन्टको रूपमा रहँदैन, त्यसको कुनै सिग्निफिकेन्ट रोल हुँदैन। एक्जाममा हामीले चाहिँ कमिसन पेड टु राम अकाउन्ट लेख्ने होइन, राम अकाउन्ट हामी इग्नोर गर्छौँ, हामीलाई चाहिने के हो, कमिसन अकाउन्ट हो। भनेपछि जति पनि एक्सपेन्सेसहरू छन् त्यो एक्सपेन्सेसहरू आउँदाखेरि हामीले एक्सपेन्स कमिसन रामलाई, श्यामलाई, सीतालाई, गीतालाई धेरैलाई तिर्नुपर्ने हुनसक्छ। सबैको नाम लेख्दाखेरि जर्नल लेन्दी हुन्छ, त्यस कारणले गर्दा हामीले कमिसन अकाउन्ट मात्रै भनेर ओभरअलमा 10,000 यहाँ चाहिँ राम भयो। यदि मानौँ हामीले कमिसन पेड 10,000 राम, श्याम, सीता, गीता, हरि 100जना मिलाएर 10,000 भएको भए 100जनाको डेबिट गर्न सम्भव हुँदैन, त्यो लेन्दी हुन्छ। त्यस कारणले हामीले नोमिनल अकाउन्ट अथवा एक्सपेन्सेसहरूको अकाउन्ट बनाउँदाखेरि पर्सनल अकाउन्ट दिन्छ भने त्यसलाई इग्नोर गर्ने कुरा बुझ्नु भयो नि। त्यसलाई चाहिँ हामी जर्नलभन्दा पछाडि छुट्टै एट्याचमेन्ट बनाएर ती कुराहरू चाहिँ सबअर्डिनेट डकुमेन्ट्सको रूपमा चाहिँ पेश गर्छौँ भने जर्नल बनाउँदाखेरि एक्जाम पोइन्ट अफ भ्यूले त्यो लेख्नु आवश्यक छैन। भनेपछि यहाँ पनि अकाउन्ट दुईवटा अकाउन्ट भयो, के भयो त, एउटा कमिसन अकाउन्ट भयो र अर्को के भयो, पे गरेको छ क्यास अकाउन्ट भयो। यस, क्यास अकाउन्ट भयो। तपाईँहरूले बुझिहाल्नुभयो यसको नेचर के हो त, कमिसन भनेको एक्सपेन्स अकाउन्ट हो र क्यास भनेको एसेट अकाउन्ट हो, एसेट अकाउन्ट हो। र यसको चाहिँ अब इन्क्रिज र डिक्रिज हेरौँ, हाम्रो कमिसन के भएको छ, खर्च बढिरहेको छ, एक्सपेन्स बढेको छ, बढेपछि डेबिट भयो र डेबिट भएपछि यतापट्टि त घट्ने कुरा भएन। त्यसपछि क्यास अकाउन्ट हाम्रो एसेट अकाउन्ट हो, एसेट अकाउन्ट बढेछ घटेको छ, हाम्रो पे गरेका छौँ, हाम्रो एसेट त घटेको छ, त्यस कारणले क्यास भन्ने एसेट चाहिँ हाम्रो घटेको छ, त्यो कारणले हामीले क्यास घट्यो, त्यस कारणले क्यासलाई के गर्नु पर्यो, क्रेडिट गर्नु पर्यो। किन क्रेडिट गर्नु पर्यो, बिकज क्यास कम्स अन्डर द एसेट एन्ड एज पर द एसेट रुल asset has been decreased here, so we have to credit the cash as per the double entry bookkeeping system rule. अब journal entries के गर्नु पर्यो, commission account debit to cash account। यसको अमाउन्ट पनि लेखौँ हामी, अमाउन्ट 10,000। यो चाहिँ हामीले फर्मेटमा लेख्छौँ एक्जाममा। अहिले यहाँ मैले डेबिट र क्रेडिट मात्र सिकाइरहेको छु, यो फर्मेट होइन, जर्नलको फर्मेट होइन। तपाईँहरू जर्नलको फर्मेट भनेर नसम्झनु होला, मैले मेरो फर्स्ट पार्टदेखि यही कुरा भनिरहेको छु। हाम्रो जर्नलको फर्मेटमा गर्दाखेरि चाहिँ 5वटा कोलम मध्ये जर्नल इन्ट्री भनेर जुन छ यो चाहिँ पर्टिकुलर्स कोलममा रेकर्ड हुन्छ, अन्य कोलमहरू तपाईँहरूलाई थाहा नै छ, त्यो हामी नेक्स्ट भिडियोजहरूमा छलफल गर्छौँ स्पेसिमेनमा कसरी राख्ने भने। तर पहिलो इम्पोर्टेन्ट कुरा भनेको जर्नल इन्ट्रिज कसरी बन्छ, डेबिट र क्रेडिट कसरी गर्ने, कसरी छुट्याउने भन्ने कुरा सिकिरहेका छौँ। र एक्जाममा चाहिँ हामीले यो सबै कुराहरू लेख्न आवश्यक छैन, हामीले यो बुझ्नलाई लेखेको हो। हामीले बुझिसकेपछि मेन जर्नल डेबिट र क्रेडिट मात्र लेख्ने हो। बिङ कमिसन पेड, ल यो भयो हाम्रो सेकेन्ड ट्रान्जेक्सन इज अल्सो फिनिस्ड। लेट्स गो फर द थर्ड वान। थर्डमा हेरौँ अब अलिकति फरक। पेड स्यालेरी ₹10,000 एन्ड आउटस्ट्यान्डिङ स्यालेरी ₹10,000। अब यहाँनिर आउटस्ट्यान्डिङको कुरा आयो र यहाँ पेड पनि गरेको, हामी स्यालेरी 10,000 चाहिँ पे नै गरिसकेका रहेछौँ र तिर्न बाँकी 10,000 छ भनेपछि अघि मैले भनेको थिएँ हामीले कुनै पनि व्यक्तिसँग, कुनै पनि अर्गनाइजेसनसँग हामीले सर्भिस लिइसकेका छौँ, बेनिफिट लिइसकेका छौँ भने त्यो एक्सपेन्स हुन्छ। चाहे हामी पे गरौँ, चाहे हामी पे नगरौँ, हामीले आफ्नो कम्पनीको लागि एक्सपेन्स बुक गर्दा टोटल बुक गर्नुपर्ने हुन्छ। भनेको मतलब यो क्वेसनमा पनि
अनि तपाईहरुले के बुझ्नुभयो भन्दा हाम्रो स्यालेरी हामीले पेड गरेको कति छ त 10,000 छ अनि स्टिल टु बी पेड कति छ त भन्दा 10,000 छ भनेपछि हामीले त्यो स्टाफसँग स्यालेरी लिएको टोटलमा त कति रहेछ टोटल बेनिफिट अथवा हामीले त्यो स्टाफले तिर्नुपर्ने स्यालेरी कति रहेछ 20,000 हो त्यसकारणले हामीले एक्सपेन्समा देखाउँदाखेरि 20,000 लाई देखाउनु पर्छ फाइनल अकाउन्ट गर्दा जति जनाले फाइनल अकाउन्ट पढ्नु भएको छ हामी आउटस्ट्यान्डिङले एड किन गर्छौं भन्दाखेरि हाम्रो यो वर्षको खर्च चाहिँ 10,000 + 10,000 20,000 हो अथवा हामीले जुन टाइमको लागि प्रॉफिट एन्ड लस बनाएका छौं त्यति टाइमसम्म हामीले बेनिफिट कति लिइसकेका छौं त्यो स्टाफसँग भन्दा 20,000 को लिइसकेका छौं तिर्न नसक्नु हाम्रो कमजोरी हो नतिर्दैमा हामीले एक्सपेन्सेस होइन भनेर भन्न पाइदैन त्यसकारणले गर्दा यहाँनिर टोटल तिर्न बाँकी प्लस तिरेको दुवैलाई मिलाएर हामीले एक्सपेन्स भन्नुपर्ने हुन्छ र हाम्रो स्यालेरी अकाउन्ट चाहिँ कतिले डेबिट हुन्छ अथवा स्यालेरीमा कति हाम्रो खर्च देखियो 20,000 देखियो त्यो कुरा हामी सिक्दै छौं भनेपछि यहाँ के कुराहरुको इन्भल्भमेन्ट हुने भयो एउटा स्यालेरी अकाउन्ट भयो एउटा इन्भल्भमेन्ट त्यसपछि गएर पे गरेको छ क्याश अकाउन्ट भयो बैंकबाट गरेको बैंक हुन्थ्यो अर्को तिर्न पनि बाँकी छ भनेपछि लायबिलिटी अकाउन्ट पनि क्रिएट भयो त्यो हामीले तिर्यो केमा तिर्यो भन्दा स्यालेरी तिर्यो केबाट तिर्दाखेरि के युज भयो क्याश युज भयो र तिर्न पनि बाँकी छ भनेपछि आउटस्ट्यान्डिङ स्यालेरी यहाँनिर तपाईले अलिकति फरक यहाँनिर पाउनुभयो भनेपछि स्यालेरी अकाउन्ट भनेको हाम्रो केमा पर्यो नेचर एक्सपेन्समा पर्यो त्यसपछि गएर क्याश केमा पर्यो एसेटमा पर्यो र हाम्रो आउटस्ट्यान्डिङ स्यालेरी भनेको केमा पर्यो अघि नै मैले भनेको थिएँ लायबिलिटीजमा पर्यो लायबिलिटी अकाउन्टमा पर्यो किन लायबिलिटीमा पर्यो भन्दा तिर्न बाँकी छ अब यसमा इन्क्रिज र डिक्रिजको रुल युज गरौँ त स्यालेरी अकाउन्ट भनेको हाम्रो एक्सपेन्स बढेको छ त्यसकारण डेबिट हुन्छ अब त्यसपछि गएर क्याशमा जाउँ क्याशमा हाम्रो क्याश हाम्रो बढेको छैन क्याश घटेको छ अथवा हाम्रो एसेट घटेको छ घटेपछि के हुन्छ एसेटको रुल सम्झौं एसेट घटेपछि क्रेडिट हुन्छ त्यसकारण हामी क्रेडिट गर्दै छौं अब लायबिलिटीजमा जाउँ आउटस्ट्यान्डिङ स्यालेरी भनेको लायबिलिटी रहेछ तिर्नुपर्ने रकम बढेको छ घटेको छ यस अफ कोर्स बढेको छ किन भन्दा हिजोसम्म हामीसँग कसैले केही तिर्नु थिएन आज हामीले 10,000 स्यालेरी तिर्नु बाँकी छ भनेर आफ्नो हेडमा चाहिँ रेस्पोन्सिबिलिटी लिनु पर्यो पेएबल अकाउन्ट क्रिएट भयो त्यसकारणले लायबिलिटी के भएको छ बढेको छ बढेपछि के हुन्छ लायबिलिटी रुल अनुसार क्रेडिट हुन्छ लायबिलिटी घट्यो भने डेबिट हुन्छ हैन यहाँ चाहिँ हाम्रो क्रेडिट भएपछि यतापट्टि साइडमा युज हुने कुरा भएन जस्तै कुनै एउटा अकाउन्ट यता बढ्यो भनेपछि त फेरि घट्ने भन्ने त कुरा हुँदैन नि त्यसकारण एक ठाउँमा लेखेपछि अर्को ठाउँमा खाली गरेको हो अब जर्नल बनाउँदा हामीले डेबिटलाई पहिला लेख्नुपर्छ स्टार्टिङ गर्दा दुईटा डेबिट भयो दुईटा डेबिट सकेर मात्र क्रेडिट लेख्ने हो यसमा एउटै डेबिट छ डेबिट के हो स्यालेरी अकाउन्ट अकाउन्टिङ क्वेशन पढ्दा पनि तपाईहरुले यो कन्सेप्ट बुझ्नु भइसकेपछि त्यहाँ सजिलैसँग कहाँबाट घट्ने कहाँबाट बढ्ने सजिलै बुझ्न सक्नुहुन्छ स्यालेरी अकाउन्ट डेबिट कतिले डेबिट गर्ने भने हामीले बेनिफिट कतिको ल्याएको छ 20,000 को ल्याएको छ कमिसन पेड गर्दा पनि यस्तै हो रेन्टको कुरामा पनि यही हो टोटल बराबरलाई चाहिँ हामीले एक्सपेन्सेस सुरुमा देखाउने हो चाहे पे होस् चाहे नहोस् पुरै 1 रुपैयाँ पनि पैसा पे नभए पनि स्यालेरी अकाउन्ट डेबिट 20,000 नै हुन्छ त्यसपछि हामीले यसको बदलामा क्रेडिट दुईटा अकाउन्ट छ त्यसकारण दुईटालाई क्रमशः क्रेडिट गर्नु पर्यो जुन जहाँ पहिला लेखे पनि हुन्छ क्याश पहिला लेखे पनि हुन्छ आउटस्ट्यान्डिङ स्यालेरी पहिला लेखे पनि हुन्छ क्याश अकाउन्ट र क्याश अकाउन्ट हामीले पे कति गरेको छ भन्दाखेरि 10,000 पे गरेको छ त्यसपछि गएर 2 आउटस्ट्यान्डिङ स्यालेरी जुन शीर्षकमा हाम्रो आउटस्ट्यान्डिङ हुन्छ त्यसैलाई यसरी आउटस्ट्यान्डिङ स्यालेरी अथवा स्यालेरी पेएबल जे लेख्दा पनि हुन्छ आउटस्ट्यान्डिङको सट्टामा पेएबल पनि लेख्न सकिन्छ स्यालेरी पेएबल अनि आउटस्ट्यान्डिङ स्यालेरी अथवा स्यालेरी आउटस्ट्यान्डिङ जसरी लेख्न पनि सकिन्छ आउटस्ट्यान्डिङ स्यालेरी हो यदि रेन्ट आउटस्ट्यान्डिङ भएको भए रेन्ट आउटस्ट्यान्डिङ हुन्थ्यो हाम्रो तिर्न बाँकी पनि कति छ 10,000 छ भनेपछि यसरी लायबिलिटी क्रिएट हुँदाखेरि आउटस्ट्यान्डिङ स्यालेरी धेरै जना स्टाफहरुलाई चाहिँ कम्पनीले तिर्न बाँकी हुन सक्छ कस्तो अवस्थामा भन्दा जस्तै आषाढ भनेको वर्षको अन्तिम महिना हो आषाढको स्यालेरी जनरली श्रावण महिनामा खुवाउने चलन हुन सक्छ कतिपय अवस्थामा चाहिँ भनेपछि यो आर्थिक वर्षमा त तिर्न नसकेको देखियो नि अनि 500 जना काम गर्ने ठाउँमा 500 जनाको स्यालेरी आउटस्ट्यान्डिङ देखाउनु पर्यो त्यो आषाढको अन्तिममा चाहिँ हामीले बुक गर्दाखेरि अनि त्यति बेलामा अब 500 जनालाई टु आउटस्ट्यान्डिङ स्यालेरी अब्राम श्याम सीता गर्दा त टाइम लाग्छ नि त्यही भएर हामी यो आउटस्ट्यान्डिङ स्यालेरी लायबिलिटीजमा पनि पर्सनल अकाउन्टलाई चाहिँ लेख्दैनौं र कुन व्यक्तिलाई गरेर 10,000 भयो भने बुझ्नु पर्यो भने चाहिँ यसको अट्याचमेन्ट सबअर्डिनेट डकुमेन्ट चाहिँ जर्नलको पछाडी अट्याच गरिएको हुन्छ भनेपछि जर्नल बनाउँदा चाहिँ हामीले यो लायबिलिटीज अकाउन्टलाई हामी के गर्दैनौं पर्सनल अकाउन्टसँग रिलेटेड गर्दैनौं र यसरी 10,000 भयो यसको नरेसन अब हामीले के गर्नु पर्यो बीइङ स्यालेरी पेड एन्ड पेएबल अथवा आउटस्ट्यान्डिङ यसरी चाहिँ हामी
तिर्न बाँकी रहेको अवस्थामा यसरी जर्नल बनाउँछौँ। आशा छ यहाँहरूले यहाँसम्म बुझिरहनु भएको छ होला। अब त्यसपछि गएर हामी रेन्ट आउटस्ट्यान्डिङ ₹4000। अब यहाँ अघिको क्वेसनमा चाहिँ आउटस्ट्यान्डिङ र पे पनि सँगै देखाइयो भने यसमा चाहिँ आउटस्ट्यान्डिङको पोर्सन मात्र देखाइयो। यस्तो अवस्थामा के गर्ने भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामी आउटस्ट्यान्डिङ मात्र दिँदाखेरि चाहिँ अब खर्चको पार्ट रहन्छ भनेपछि अघि मैले के भनेको थिएँ भन्दा हाम्रो खर्च भनेको हाम्रो एक्सपेन्सेस भनेको चाहिँ टोटल एक्सपेन्सेस भनेको के हो भन्दाखेरि टोटल एक्सपेन्सेस भनेको पेड प्लस अनि पेएबल हैन, तिर्न बाँकी प्लस मिलेर बन्छ भने यो क्वेसनमा त पेड भनेको कति, पेड हामीलाई दिएको छैन, जेरो पेड हामीलाई थाहा नै छैन। अनि पेएबल कति छ, तिर्न बाँकी कति छ 4000 छ भनेपछि अहिलेको लागि खर्च हाम्रो कति भयो 4000 भयो। यदि माथिको जस्तै दिएको भए टोटल खर्च हुन्थ्यो भने अहिले हाम्रो एक्सपेन्सेस 4000 मात्र भयो। कुन सब्जेक्टमा एक्सपेन्सेस, कुन हेडमा एक्सपेन्स भन्दा रेन्टमा। त्यसकारण यहाँनिर हाम्रो इन्भल्भ के हो, रेन्ट अकाउन्ट भयो एउटा। त्यसपछि अर्को अकाउन्ट के छ भन्दाखेरि हाम्रो तिर्न बाँकी, तिरेको भए रेन्ट अकाउन्ट हुन्छ, तिर्न बाँकी छ भनेपछि हाम्रो अर्को अकाउन्ट के हो, रेन्ट आउटस्ट्यान्डिङ हो। रेन्ट आउटस्ट्यान्डिङ मैले भने तिर्न बाँकी रहेको अवस्थामा लायबिलिटिज अकाउन्ट क्रिएट हुन्छ। हाम्रो एक्सपेन्डिचर चाहिँ 4000 नै भयो। नतिरे पनि त्यसलाई खर्चै मान्नुपर्छ किनकि बेनिफिट हामीले लिइसकेको छ, हामीले त्यो घरमा बसिसकेको छ, हामीले त्यो सर्ट युज गरिसकेको छ, 1 महिना बितिसकेको छ, तिर्न पो नसकेको त। त्यसकारण हामी त्यसलाई एक्सपेन्सेस लेख्नै पर्छ। लेख्दिनँ भनेर पाइँदैन। क्यास जुन दिन तिर्छु त्यो दिन एक्सपेन्सेस गर्छु भनेर पाइन्न। 1 महिना बितेपछि महिनाको अन्तिममा क्यास तिर्यो भने रेन्ट अकाउन्ट डेबिट टु क्यास हुने भयो भने क्यास तिर्न नसक्दा रेन्ट अकाउन्ट डेबिट टु रेन्ट आउटस्ट्यान्डिङ हुने भयो। त्यसकारणले जुन सब्जेक्टमा हामी पेमेन्ट गर्न सक्दैनौँ बेनिफिट लिइसकेपछि, जुन अकाउन्टमा हामी बेनिफिट लिइसकेपछि पेमेन्ट गर्न सक्दैनौँ त्यहाँनिर चाहिँ पेएबल अकाउन्ट क्रिएट हुन्छ, तिर्नुपर्ने खाता बढ्छ, त्यो भनेको लायबिलिटिज हो। रेन्ट भनेको के हो त, अब हाम्रो एक्सपेन्स अकाउन्ट हो अनि रेन्ट आउटस्ट्यान्डिङ भनेको लायबिलिटिज अकाउन्ट हो। र दुईटा यसको नेचर हामीले हेऱ्यौँ। अब इन्क्रिज र डिक्रिज हेरौँ। एक्सपेन्स अकाउन्ट त अभियसली बढेको छ, किन भन्दाखेरि क्यास तिरेपछि मात्र बढ्छ भन्नेको जुन कन्फ्युजन तपाईँहरूमा थियो भने त्यसलाई तपाईँले रिमुभ गर्नुहोस्। हाम्रो डबल इन्ट्री सिस्टमले के भन्छ भन्दाखेरि जब त बेनिफिट लिनुहुन्छ तपाईँ पैसा तिर्नुहोस् नतिर्नुहोस् खर्च लेख्न पाउनुहुन्छ भनेर भनेको छ। त्यसकारण हामी यसलाई एक्सपेन्स नै भन्छौँ तिर्न नसकेको अवस्थामा पनि। अब त्यसपछि रेन्ट आउटस्ट्यान्डिङ भनेको पेएबल हो, लायबिलिटिज हो। लायबिलिटिज पनि यहाँ के भएको छ, तिर्नुपर्ने अमाउन्ट अब हाम्रो खातामा बढ्दैछ, हाम्रो अकाउन्टमा लेजरमा बढ्दैछ। अघि चाहिँ हाम्रो स्यालेरी तिर्न बाँकी थियो भने अहिले रेन्ट पनि तिर्न बाँकी भयो। यो पनि लायबिलिटिज पनि बढिरहेको छ। लायबिलिटिज बढेपछि के हुन्छ, क्रेडिट हुन्छ। यो कलम चाहिँ दुवै खाली हुने भयो किनकि घट्ने चाहिँ कुनै पनि अकाउन्ट यहाँ घटेको छैन। स्यालेरी एक्सपेन्सेस पनि बढेको छ, लायबिलिटिज पनि बढेको छ। जर्नल हामी के गर्छौँ, रेन्ट अकाउन्ट डेबिट 4000 र टु रेन्ट आउटस्ट्यान्डिङ अकाउन्ट अथवा रेन्ट पेएबल अकाउन्ट लेख्न पनि सकिन्छ। रेन्ट पेएबल अकाउन्ट 4000 यसरी। अब नेरेसन हाम्रो हुन्छ बिङ रेन्ट पेएबल। अब हामीले यो राम्रोसँग बुझेको छ भने अब जुन हाम्रो अकाउन्ट इक्वेसन गर्दा धेरै स्टुडेन्टहरू सोध्नुहुन्छ कसरी थाहा पाउने हैन, त्यो धेरै स्टुडेन्टहरूको प्रब्लम रहेको हुन्छ। एक्सपेन्स भन्यो भने हाम्रो क्यापिटलमा असर गर्छ अकाउन्ट इक्वेसन गर्दा। अकाउन्ट इक्वेसनको मैले छुट्टै भिडियो बनाएको छु, त्यो हेर्नु होला। लायबिलिटिज भनेपछि लायबिलिटिज यहाँ बढेको छ नि त, बढेको छ भने लायबिलिटिजमा लगाएर यसलाई हामीले बढाउनु पर्यो। अब लायबिलिटिज यहाँ घटेको ठाउँमा चाहिँ लायबिलिटिजमा डेबिट गरेको भए लायबिलिटिजबाट माइनस गर्नु पर्थ्यो अकाउन्ट इक्वेसनमा हैन। त्यो डिटेलको लागि चाहिँ तपाईँले अकाउन्ट इक्वेसन भन्ने 1 घण्टा समथिङ मिनट्सको 1 घण्टा 20 मिनट जतिको भिडियो होला, त्यो हेर्नु होला, डिटेलमा एक्सप्लेन गरिएको छ। यो भयो रेन्ट आउटस्ट्यान्डिङ अथवा एक्सपेन्सेस मात्र आउटस्ट्यान्डिङ भन्ने दिँदा कसरी गर्ने। अब त्यसपछि हाम्रो यहाँनिर गुड्स रिटर्न भएछ। यो गुड्स रिटर्न योसँग रिलेटेड छैन, त्यसकारण यसलाई हामी यहाँ छलफल गर्दैनौँ। गुड्स रिटर्न हाम्रो यहाँनिर छैन। अब हाम्रो चाहिँ अर्को नम्बरमा हामी कति नम्बरमा थियौँ, हामी नम्बर 4 नम्बरसम्म एक्सप्लेन गरेका थियौँ भने 5 नम्बरमा हामी ट्याक्स पेड इन एडभान्स। अब एक्सपेन्सेस पेड इन एडभान्स अथवा प्रिपेड एक्सपेन्सेसको कुराहरू यहाँनिर आयो है त। प्रिपेड एक्सपेन्सेस भनेको के हो, एसेट हो भनेपछि यहाँ हामीले पे गरेका छौँ। ट्याक्स चाहिँ हामीले चाहिँ नाफा कमाएकै छैन, अर्गनाइजेसनमा पुरै प्रफिट एन्ड लस को डिक्लेयर भइसकेपछि नाफा भयो भने नाफाको केही हिस्सा चाहिँ हामीले केही पर्सेन्टेज गभर्मेन्टले ट्याक्स तिर्ने हो। तर गभर्मेन्टले चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दा प्रोभिजनल अमाउन्ट चाहिँ बुझौ, तिमीले इस्टिमेटेड अमाउन्ट चाहिँ ट्याक्स अनुमान गर अनि हामीले गभर्मेन्टले ट्याक्स बुझौ भने हुन्छ। किन भन्दाखेरि हाम्रो आषाढमा अकाउन्टिङ इयर क्लोज हुन्छ र असोजसम्म हामीले नेपालको रुल अनुसार चाहिँ असोजको मसान्तसम्म अडिट गर्न पाइन्छ। भनेपछि 3 महिनासम्म अडिट गरेर निर्कल गरेर गभर्मेन्टले ट्याक्स
ट्याक्स बुझाउँदा गभर्नमेन्टले त अगाडि बढ्न सक्दैन, डेभलपमेन्ट एक्सपेन्सेसमा असर गर्छ, गभर्नमेन्टले टाइममा ट्याक्स पाउँदैन। त्यही भएर गभर्नमेन्टलाई चाहिँ हामीले क्वार्टरली बेसिसमा चाहिँ एडभान्समै ट्याक्स बुझाउनुपर्छ। अनि पछि थप अथवा कम अथवा बढी के हुन्छ त्यसलाई चाहिँ ट्याक्स एडजस्टमेन्टबाट मिलाउने चलन हुन्छ। त्यो भएको हुनाले ट्याक्सहरू पनि एडभान्समै तिर्ने गरिन्छ र ट्याक्स एडभान्समा तिरिसकेपछि हामीले के गरेका छैनौँ भन्दा हाम्रो प्रफिट एन्ड लस डिक्लेयर भइसकेको छैन, हाम्रो जुन बेनिफिट हामीले कति हो हामीलाई डिक्लेयर भएको छैन भने त्यसलाई चाहिँ हामी एक्सपेन्स भनेर मान्न मिल्दैन। जुन हामीले अलरेडी पे गर्छौँ प्रफिट र लस डिक्लेयर नभइकन त्यसलाई चाहिँ हामी के भन्छौँ, प्रिपेड एक्सपेन्सेस भन्छौँ। त्यो भएको हुनाले यहाँनिर एउटा त के भयो, ट्याक्स एडभान्स ट्याक्स अकाउन्ट भयो। एडभान्स ट्याक्स अकाउन्ट एउटा आयो भने एडभान्स ट्याक्स भनेको हाम्रो के भयो, प्रिपेड एक्सपेन्सेस रूपमा आयो। पनि एडभान्स तिरे पनि नर्मल तिरे पनि हाम्रो क्यास त गइ नै हाल्छ, ट्याक्स पेड गरेको छ, त्यस कारण हामीले क्यास, अब यहाँ बाई चेक अथवा बाई ब्याङ्क भनेको ब्याङ्क हुन्थ्यो, क्यास अकाउन्ट भयो। अब नेचरमा जाउँ, एडभान्स ट्याक्स भनेको के हो, एसेट अकाउन्ट हो। यस क्यास पनि के हो, क्यास पनि एसेट हो। भनेपछि यो ट्रान्जेक्सनमा चाहिँ दुवै एसेट नेचरका अकाउन्टहरू रहेछन्। अब हेरौँ त एडभान्स ट्याक्स हाम्रो बढेको छ घटेको छ। यस अफकोर्स बढेको छ, किनकि हामीले एडभान्समा ट्याक्स तिरेका छौँ। एडभान्स ट्याक्स तिर्दाखेरि हाम्रो एसेट बढ्यो, हाम्रो प्रिपेड एक्सपेन्सेस त बढ्यो नि त होइन। एडभान्स ट्याक्स भनेको हाम्रो के हो, यो प्रिपेड हो, हामीले प्रिपेड गरेको, चाहिने टाइमभन्दा अगाडि नै तिरेको, नाफा नोक्सान निक्लिनुभन्दा अगाडि नै तिरेको। भनेपछि एसेट बढेको छ, यहाँ पनि डेबिट भयो। अब यहाँनिर क्यास चाहिँ के भएको छ, घटेको छ। भनेपछि क्यास घटिसकेपछि एसेट घट्यो, एसेट घटिसकेपछि हामी के गर्छौँ, क्रेडिट गर्छौँ। अब रुल जर्नलको रुल के हुने भयो, रुल अनुसार के गर्नु भयो पर्यो त हाम्रो एडभान्स ट्याक्स अकाउन्ट डेबिट टु क्यास अकाउन्ट अथवा ब्याङ्क अकाउन्ट है। प्रायः त अब गभर्नमेन्ट अर्गनाइजेसनमा ठुल्ठुलो अर्गनाइजेसन क्यास मार्फत कारोबारै हुँदैन, तर पनि एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ ब्याङ्क नदिएसम्म हामी ब्याङ्क लेख्दैनौँ, क्यासै लेख्छौँ। अनि हाम्रो एडभान्स ट्याक्स हामीले 50,000 तिरेका छौँ, त्यसकारण हामीले यो 50,000लाई एक्सपेन्स मान्न मिल्दैन। बिङ एडभान्स ट्याक्स पेड, यसरी चाहिँ हामी एडभान्स तिरेका कुनै अब स्यालेरी पेड इन एडभान्स भने के हुन्थ्यो, एडभान्स स्यालेरी अकाउन्ट डेबिट टु क्यास हुन्थ्यो। जुन जुन कुरालाई एडभान्समा तिर्छौँ त्यो कुरालाई हामीले यसरी सल्भ गर्छौँ। अब अर्को हाम्रो लास्ट नम्बर रहेको छ, पेड ₹10,000 एज स्यालेरी इन्क्लुडिङ एडभान्स स्यालेरी ₹4,000। यसलाई राम्रोसँग बुझौँ। हामीले 10,000 चाहिँ के गरेका छौँ, जम्मा क्यास तिरेका छौँ, एज स्यालेरीको रूपमा तिरेछौँ, तर त्यसभित्र चाहिँ 4,000 चाहिँ एडभान्स स्यालेरीको रूपमा रहेछ भनेपछि वास्तवमा त्यो स्टाफबाट हामीले बेनिफिट त कतिको लिएका रहेछौँ, 10,000 को लिएको छैनौँ नि। किन भन्दाखेरि 4,000 त उसलाई अर्को महिनालाई पनि हामीले तिरेका छौँ भनेपछि लिनु उसले काम गरेको त कतिको रहेछ, 6,000 को। भनेपछि एडभान्स जुन तिरेको हुन्छ त्यसलाई हामीले एक्सपेन्सेस मान्न मिल्दैन। यस कारण एक्चुअल स्यालेरी चाहिँ यसमा कति हुने भयो, एक्चुअल स्यालेरी यसरी दिएको अवस्थामा चाहिँ 10,000 - 4,000 एडभान्सलाई घटाएर इज इक्वल टु 6,000 मात्र हाम्रो एडभान्स के अरे एक्चुअल स्यालेरी हुने भयो। भनेपछि यसमा अकाउन्ट सिम्बलहरू के हुने भयो भन्दाखेरि एउटा हाम्रो पे गरेको छ क्यास अकाउन्ट हुने भयो, क्यास अकाउन्ट हुने भयो। त्यसपछि गएर अर्को चाहिँ हाम्रो स्यालेरी छ, हाम्रो एक्सपेन्स पनि भएको रहेछ, स्यालेरी अकाउन्ट हुने भयो। त्यसपछि गएर अर्को चाहिँ हाम्रो के छ त भन्दाखेरि एडभान्समा पनि तिरेका छौँ, एडभान्स स्यालेरी अकाउन्ट पनि हुने भयो। यसरी तीनवटा अकाउन्टहरू यहाँनिर इन्भल्भ हुने भयो। यसको नेचर के छ त, क्यास भनेको केमा पर्छ, एसेटमा पर्छ, अनि त्यसपछि स्यालेरी भनेको केमा पर्छ, एक्सपेन्समा पर्छ, र एडभान्स स्यालेरी भनेको के हुन्छ, एसेटमै पर्छ। यो पनि हाम्रो एसेटमै पर्छ, किनकि एडभान्स स्यालेरी प्रिपेड भनेको एक्सपेन्स होइन, एसेट हो। र क्यास अकाउन्ट चाहिँ हाम्रो के भएको छ, घटेको छ। त्यस कारणले हामी डिक्रिज कलममा लेख्नु पऱ्यो। डिक्रिज हुँदा हाम्रो एसेट डिक्रिज हुँदा रुल के हुन्छ, क्रेडिट हुन्छ। त्यसपछि गएर हामी स्यालेरी अकाउन्ट के भएको छ, हामीले बेनिफिट लिइसकेका छौँ, स्यालेरी हाम्रो एक्सपेन्स बढेको छ, डेबिट हुने भयो, र क्रेडिटमा खाली हुने भयो यसको पनि। त्यस्तै गरी हाम्रो एडभान्स स्यालेरी अकाउन्ट एसेट अकाउन्ट हो, र के भएको छ, हामीले एडभान्स तिरेका छौँ, हाम्रो एसेट एडभान्स स्यालेरी भन्ने एसेट बढेको छ, त्यसकारण यो पनि डेबिट हुने भयो। अब जर्नल हामीले डेबिटबाट स्टार्ट गर्छौँ। यहाँ दुईवटा डेबिट छ, पहिला दुईवटा डेबिट लेख्छौँ। स्यालेरी अकाउन्ट डेबिट, कतिले डेबिट छ, स्यालेरी हाम्रो कति हो, वास्तवमा 6,000 स्यालेरी हो। त्यसपछि अर्को पनि डेबिट छ, त्यो के हो, एडभान्स स्यालेरी अकाउन्ट, यो पनि हाम्रो डेबिट भयो। कतिले डेबिट हो, एडभान्स हामीले कति पे गरेका छौँ, 4,000 हो, एसेटको रूपमा रहन्छ। र हाम्रो क्यास चाहिँ कति गएको छ, क्यास अकाउन्ट 10,000,
क्यास अकाउन्ट चाहिँ हाम्रो 10,000 पे भएको छ, त्यसकारण हाम्रो एसेट चाहिँ 10,000 घटाएको छ, त्यसलाई हामीले क्रेडिट गर्नु पर्यो। यसरी चाहिँ हामी जर्नल बनाउन सक्छौँ। बिङ स्यालेरी पेड एन्ड बिङ स्यालेरी पेड विथ एडभान्स स्यालेरी स्यालेरी तिरेको हो तर एडभान्स स्यालेरीको साथमा तिरेको छ हैन, 4,000 छ। यसरी चाहिँ हामी एडभान्सको केसमा चाहिँ हामीले चाहिँ यसरी जर्नल बनाउनु पर्ने हुन्छ। र यो एडभान्स स्यालेरी भनेर जुन देखाएको हुन्छ यो चाहिँ अर्को महिनामा गएर चाहिँ केमा चेन्ज हुन्छ भन्दाखेरि हाम्रो एक्सपेन्सेसमा चेन्ज हुन्छ। यो एडभान्स स्यालेरी जुन चाहिँ अर्को महिना गएर त बेनिफिट हामीले त्यो मान्छेले काम गरिसकेपछि त्यो स्टाफले काम गरेपछि यसलाई एक्सपेन्सेसमा चेन्ज गर्नु पर्यो नि त। यदि त्यस्तो खालको क्वेसन हो भने चाहिँ यस्तो खालको क्वेसन हामीले एडजस्टमेन्टमा पढेका हुन्छौँ। जस्तै 4,000 स्यालेरी has been expired यसरी दिन्छ। अब चाहिँ एक्सपायर्ड भयो अथवा हामीले जुन 4,000 एडभान्स स्यालेरी भनौँ अझै बुझ्नको लागि 4,000 एडभान्स स्यालेरी has been expired भन्यो भने अब हामीले जर्नल बनाउँदाखेरि चाहिँ यसको जर्नल कस्तो हुन्छ भन्ने कुरालाई हेरौँ। अघि चाहिँ हाम्रो यहाँ एडभान्स स्यालेरी के हो थियो, डेबिट गरेको थियौँ हामीले, यो के भएर डेबिट भयो, एसेट भएर एक्सपेन्स स्यालेरी अकाउन्ट एडभान्स स्यालेरी चाहिँ हाम्रो एसेट भएर डेबिट भएको थियो भने अब यो 4,000 अर्को महिना गएपछि त त्यो मानिसबाट हामीले त्यो स्टाफबाट बेनिफिट लिन्छौँ नि त हैन, काम उसले दिन्छ, त्यसकारण त्यसलाई हामीले एक्सपेन्सेसमा चेन्ज गर्नुपर्छ। त्यस्तो अवस्थामा चाहिँ जर्नल इन्ट्री यस्तो हुन्छ। हेर्नुहोस् जर्नल इन्ट्रिज के गर्नु पर्यो, हाम्रो स्यालेरी अकाउन्ट डेबिट गर्नु पर्यो। कतिले डेबिट गर्नु पर्यो भन्दाखेरि हाम्रो कतिको बेनिफिट हामीले लियो, 4,000 को बेनिफिट लियो। अब त्यसपछि गएर हाम्रो क्रेडिट चाहिँ कतिले हुने भयो भन्दाखेरि क्याशको कुरा यहाँनिर छैन, हामीले क्याश पे गरेका छैनौँ, हामीले खाली एडजस्ट मात्र गर्छौँ। स्यालेरी अकाउन्ट डेबिट भयो अनि जुन हाम्रो एडभान्स स्यालेरी भन्ने एसेटमा देखाइरहेका थियो त्यसलाई हामीले खर्चमा चेन्ज गरेपछि यो त जेरो हुनु पर्यो नि। अब एसेट घट्यो, अब चाहिँ त्यो एसेट घट्यो, त्यस्तो अवस्थामा चाहिँ टु एडभान्स स्यालेरी अकाउन्ट गरेर हामीले यसरी 4,000 लेखेर चाहिँ त्यसलाई जेरो बनाउँछौँ। यहाँनिर चाहिँ यो के भइराखेको छ, डेबिट भइराखेको छ, एडभान्स स्यालेरी अकाउन्ट डेबिट भएको छ। अब यहाँनिर के भयो, क्रेडिट भयो भनेपछि डेबिट र क्रेडिट प्लस माइनस हो, जेरो भयो अनि हाम्रो चाहिँ एक्सपेन्सेसमा यो चेन्ज भयो भनेपछि यसरी आज एसेटमा भएको कुनै पनि एडभान्स एक्सपेन्सेसहरू क्रमशः टाइम भएपछि चाहिँ एक्सपेन्सेसमा चेन्ज गर्दै जाने हो। हाम्रो फाइनल अकाउन्ट पढ्दाखेरि हामीले एडजस्टमेन्ट इन्क्रिज नबनाइकन फाइनल अकाउन्ट गरेका हुन्छौँ। कतिपय अवस्थामा 11 क्लासमा प्राय एडजस्टमेन्ट नै सिकाइँदैन, त्यो हुनाले स्टुडेन्ट्सहरू यसबाट चाहिँ अनभिज्ञ हुन्छन्। खासमा चाहिँ यसरी जर्नल इन्ट्रिज बनाइन्छ। होपफुल्ली यहाँसम्मको भिडियो तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला। कुनै प्रब्लम भए, कुनै कमेन्ट भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, सेयर गरिदिनु होला र बेल सब नयाँ स्टुडेन्ट्सहरू हुनुहुन्छ, नयाँ कुनै दर्शक हुनुहुन्छ भने उहाँले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक पनि गरिदिनु होला ताकि नेक्स्ट भिडियो बनाउन साथ तपाईँहरूलाई त्यसको इन्फर्मेसन मिलोस्। हस् त यहाँहरूले अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।